7 को भइसक्यो 7 को हामीले सल्भ गरिसकेका छौँ हो ल अब 8 नम्बरदेखिको हेर्ने हैन ल क्वेसन नम्बर 8 को क्वेसन हेरौँ त यस 6 को यसमा हेरौँ सम टु इन्फिनिटी दिएको छ एस इन्फिनिटी दिएको छ सम अफ देयर स्क्वायर प्रत्येक टर्मको स्क्वायर गरेर लेख्ने 6 को जस्तै ए स्क्वायर प्लस एआर स्क्वायर प्लस एआर स्क्वायरको स्क्वायर यसरी हो हुन्छ हैन ए के अरे ज्योमेट्रिक प्रोग्रेसन पढिरहेको छु हैन ज्योमेट्रिक प्रोग्रेसनको क्वेसन मसँग छ कि छैन एकचोटि हेरौँ ज्योमेट्रिक प्रोग्रेसनको क्वेसन पठाइसकेको छ तिमीहरूलाई कि छैन हो ज्योमेट्रिक प्रोग्रेसन भनेपछि हिजो 7 जुलाईको ल यहाँ भेटिरहेको छ ल अब यसपछि यो होइन यो क्वेसन कति नम्बरसम्म कम्प्लिट 6 को भयो त बुझ्यौ 6 को बुझिसक्यो होइन ल अब 8 नम्बरको हेरौँ क्वेसन नम्बर 8 मा के भनेको छ 8 को हेरौँ त 8 नम्बरमा फाइन्ड द 3 नम्बर्स इन जीपी जसको सम पनि दिएको छ प्रोडक्ट पनि दिएको छ यसैगरी सेकेन्डमा छ फाइन्ड 3 नम्बर्स इन जीपी सम दिएको छ र सम अफ देयर स्क्वायर दिएको छ यहाँ प्रोडक्ट दिएको छैन यसैगरी थर्डमा छ 5 नम्बर्स प्रोडक्ट दिएको छ लास्ट 2 टर्म दिएको छ र सम अफ 4 नम्बर अर्थमेटिक मिन यो अर्थात् अहिले हामी क्वेसन नम्बर 8 को फर्स्ट र सेकेन्ड सल्भ गरिदिन्छु थर्ड र फोर्थ तिमीहरू गर्नु ल तपाईँको फर्स्ट नम्बरको 8 को फर्स्ट हेरौँ त क्वेसन नम्बर 8 को फर्स्ट क्वेसन नम्बर 8 फर्स्ट सल्युसन यस 8 को फोर्थ फर्स्ट सेकेन्ड गरिसक्यो र त्यसो भए त्यो ग्रुपमा सेयर गरिदिनु त्यसो भए 4 गरिदिन्छु सल्युसन सेयर गर्न सक्छौ नि बुझेन भने एक्सप्लेन सेयर गरिदिनु ल 8 को कुन भन्यो तिमीले 8 को 4 ल 8 को फोर्थ हेरौँ 8 को फोर्थमा के छ सम अफ 4 नम्बर इन जीपी दिएको छ सम अफ 4 थर्ड पनि गरिसक्यो 8 को थर्ड 8 को थर्ड आउँछ हैन ल गर्ने र सेयर गरिदिनु ल भिडियो के अरे फोटो खिचेर सेयर गरिदिनु ग्रुपमा ल सम अफ 4 नम्बर दिएको छ टर्म जीपी दिएको छ एएम बिट्विन दिएको छ र नम्बर क्याल्कुलेसन गर्नुपर्ने त लेट जीपीमा भएको 4 वटा नम्बर सपोज गरौँ लेट AR square and AR power 3 B 4 numbers in GP यो 4 वटा नम्बर जीपी मा छ दिएको छ है अब कन्डिसन अनुसार के भनेको छ सम अफ 4 नम्बर्स इन जीपी 80 त 4 वटैको सम गर्दा 80 आउँछ त A plus AR plus AR square plus AR cube equals to कति छ 80 और A कमन लिउँ 1 plus R AR कमन लिउँ हामी 1 plus R 80 और 1 plus R A plus AR equals to 0 80 अब यहाँनिर हामीले A पनि कमन लिउँ AR स्क्वायर हैन कमन हो त है क्यूब भएपछि त A स्क्वायर AR स्क्वायर भनेपछि A 1 plus R
1 plus r square equals to 80 यो इक्वेसन नम्बर 1 आयो हैन। त्यसपछि के भनेको छ am between first and last is 28 also given। अर्को के भनेको छ फर्स्ट र लास्टको am फर्स्ट भनेपछि a लास्ट भनेपछि arq तिनीहरूको अर्थमेटिक मिन भनेको दुईटैलाई एड गरेर 2 ले डिभाइड गरिदिन्छौँ र यो यसको भ्यालु कति छ अर्थमेटिक मिन 28 और a कमन ल्याउँ 1 प्लस rq इक्वल्स टू 56। अब यसको सिम्प्लिफाई गरौँ त a 1 प्लस r 1 माइनस r प्लस r स्क्वायर हुन्छ यो फर्मुला थाहा छ नि यो इक्वल्स टू 56 यो दोस्रो भयो। अब हामीले के गर्छौँ त यहाँ a एलिमिनेट गर्नको लागि लेफ्ट डिभाइड राइट डिभाइड गरिदिन्छौँ। यसरी गर्न मिल्छ म्याथमेटिक्समा है। त अब हामीले यहाँनिर लेफ्ट डिभाइड गरिदिन्छौँ लेफ्ट र लेफ्टको डिभाइड from 1 and 2 from equation 1 and 2 we get from equation 1 and 2 कति हुने भयो a 1 plus r 1 plus r square divide by यता a 1 plus r 1 minus r plus r square equals to 56 upon 80 upon 56 80 upon 56 ठीक छ ल यसरी लेफ्ट राइट डिभाइड गर्न सक्छौँ दुईटै इक्वेसनको। यसबाट एडभान्टेज के भयो त भन्दाखेरि यहाँनिर a हामीले क्यान्सल गऱ्यौँ a क्यान्सल गऱ्यौँ r - 1 पनि क्यान्सल गऱ्यौँ क्रस 8 ले 8 7 8 10 क्रस मल्टिप्लाई गरौँ 7 प्लस 7r स्क्वायर 10 माइनस 10r प्लस 10r स्क्वायर और 7 र यो 10 यता घटाउँ यसलाई यता गरौँ त कति भयो यो सबै जाँदा यो यता 3 माइनस 10r प्लस 3r स्क्वायर इक्वल्स टू 0 फ्याक्टराइज गरौँ त 3 माइनस 9r माइनस r प्लस 3r स्क्वायर इक्वल्स टू 0 3 कमन लियौँ हामीले 1 माइनस 3r माइनस r कमन लियौँ 1 माइनस 3r इक्वल्स टू 0 और 1 माइनस 3r 3 माइनस r इक्वल्स टू 0। अब यसलाई गर्दा r को भ्यालु कति भयो r को भ्यालु 3 और 1/3 कमन रेसियो को दुईवटा भ्यालु आयो त यो कमन रेसियो लियो भने डिक्रिजिङ अर्डर ठिक छ 3 और 1/3 भनेपछि यो 3 भनेको प्रत्येक टर्मलाई 3 ले मल्टिप्लाई भएको भनेको इन्क्रिजिङ अर्डरको r3 हुनु भनेको भ्यालु इन्क्रिजिङ अर्डरमा आउनु हो र 1/3 भनेको डिक्रिजिङ अर्डरमा जानु हो त अब a को भ्यालु क्याल्कुलेसन गर्नको लागि फ्रम इक्वेसन 1 वी गेट इक्वेसन 1 मा कति लेखेको थियौं एकजनाले भन त आशा इक्वेसन 1 मा के लेखेको छौं a 1 plus r अनि अर्को ब्र्याकेटमा 1 plus r स्क्वायर इक्वल्स टु ल भेरी गुड थ्याङ्क यू। ल अब हेरौँ r को भ्यालु यहाँनिर फ्रम 1 यो भयो फर r इक्वल्स टु 3 लिउँ यसरी r इक्वल टु 3 लिँदा a 1 plus 3 स्क्वायर इक्वल्स टु 80 और a into 4 into
10 equals to 80. 40 to the 80. Therefore, A को value 2. A को value 2. ल A को value 2. ठीक छ? ओके, अब A र R दिएको छ. A R आइसक्यो. 4 हामीले के क्याल्कुलेसन गर्नु छ? 4 वटा नम्बर. सो द्याट भनेको छ. देन 4 numbers in GPR A, AR, AR square, AR क्यू. तो A को भ्याल्यु 2, AR भनेको 2 into R को भ्याल्यु 3, 6, 2 into 3 square 18, 2 into 3 cube 54. 54. ठीक छ? ल त्यसरी यो प्रुफ भयो. बुझ्यौ? ओके. त यो हामीले क्वेसन नम्बर कतिको कम्प्लिट गर्यौं? 8 को भयो. अब क्वेसन नम्बर 9. 9 को हेरौं त. क्वेसन नम्बर 9. ल हेरौं. ल नम्बर 9 मा 9 को फर्स्ट र सेकेन्ड एउटै प्याटर्नको छ. 9 को फर्स्टमा के गर्ने? सबभन्दा पहिला यो 9 छ नि, यहाँ फर्स्टमा 9, यो 9 लाई 10 minus 1 लेख्ने. 98 को ठाउँमा 100 minus 2, यो 997 भनेको 1000 minus 3, 10,000 minus 4, यसरी लेख्दै जाने. ल र तलको भ्यालुमा के गर्ने? 10 plus 5, 10 plus 100 plus 10, 1000 plus 15, यसरी लेख्दै जाने nth टर्मसम्म र सम अफ n टर्म क्याल्कुलेसन गर्ने. त यो दुईवटा मध्ये कुन गरिदिउँ भन त? फर्स्ट कि सेकेन्ड गर्ने? अहिले 9 को फर्स्ट कि सेकेन्ड? सल्युसन एउटा गरौँ. फर्स्ट गर्ने. ल 9 को फर्स्ट. 9 को फर्स्ट को सल्युसन. अब 9 को फर्स्ट को सल्युसनमा के छ? गिभन द गिभन सेरिज इज the given series is 9 plus 98 plus 997 plus 9996 plus n terms. n terms भयो. अब यसलाई हामीले के गर्छौं? 10 9 लाई 10 minus 1 गर्छौं. यो भयो 10 square minus 1, यो भयो 10 cube minus 1, 10 को पावर 4 minus 1, यसरी. minus 2 minus 3 हुँदै जाँदैन? ए 2 3 4 हैन र? ल ठीक छ. अब 10 को स्क्वायर भनेको 100, 100 minus 2 98, 10 को क्यूब भनेको 1000, 1000 minus 3 भनेको 997, यसरी क्याल्कुलेट गर्छौं. अब 10 plus 10 स्क्वायर plus 10 क्यूब plus 10 को पावर 4 डट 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 n टर्मसम्म छ. अनि माइनस 1 plus 2, प्रत्येकको माइनस माइनस भएकोले कमन लियौं. 3 plus डट डट डट
n टर्म्स ओके अब यो जिपीमा छ यो सबै जिपीमा छ फर्स्ट टर्म 10 र कमन रेसियो कति कमन रेसियो पनि 10 नम्बर अफ टर्म 10 त जिपीको समको फर्मुला के छ ए कमन रेसियोको पावर n नम्बर अफ टर्म बाई 1 माइनस कमन रेसियो माइनस 1 हो कि न यहाँ पनि ए क्लियरली दिएको छ ए भनेको 10 ए कमन रेसियो कति छ 10 त 10 को पावर नम्बर अफ टर्म n नै भएको छ माइनस 1 अपॉन 10 माइनस 1 आर माइनस 1 यसको पुरै यहाँसम्मको सम आइसक्यो माइनस अब हेर्नुहोस् यो अर्थमेटिक प्रोग्रेसनमा छ एपीमा छ जसको फर्स्ट टर्म 1 कमन डिफरेन्स पनि 1 लास्ट नम्बर अफ टर्म पनि n त प्लस छ भनेपछि सम क्याल्कुलेसन गर्नुपर्ने छ र एपीमा छ एपीको समको फर्मुला n बाई 2 2a प्लस n माइनस 1 कमन डिफरेन्स त n भनेको नम्बर अफ टर्म n बाई 2 2 into a plus n minus 1 d ठीक छ ल अब 10 by 9 10 को पावर n minus 1 by n by 2 त n plus 1 यो n minus 1 minus 2 यो 2 भयो 1 घट्दा 1 ल यसरी आन्सर क्याल्कुलेट गर्न सक्छौं बुझ्यौ ल 10 को सेकेन्ड भयो अब हामीले क्वेसन 10 को फर्स्ट कम्प्लिट गर्यौं अब 10 को क्वेसन नम्बर 10 को अर्को हेरौं त क्वेसन नम्बर 10 को एउटा थर्ड र फोर्थ मात्रै एउटा सल्युसन गरौँ कुन गर्ने भन त एउटा थर्ड छ अर्को फोर्थ दुईटैमा रिपिटेड डिजिट छ हेर्नु त थर्डमा चाहिँ 4 4 को रिपिटेड डिजिट भइरहेछ हरेक टर्ममा र फोर्थमा चाहिँ 7 7 को कुन सल्युसन गर्ने दुईटै एउटै प्याटर्नको छ एउटामा के गर्ने त भन्दाखेरि 4 कमन लिएर 1 1 1 1 1 1 ल्याइदिने यसमा 7 कमन लिएर 0.1 0.11 यसरी ल्याउन सक्छौं कुन सल्युसन गर्ने अहिले त 9 को फोर्थ सल्युसन गरौँ है ल हुन्छ 9 को आज कुन कुन क्लास भयो कुन सब्जेक्ट ए म्याथ मात्र आज विकको कतिवटा क्लास हुन्छ डेली कतिवटा ए दुईटा अथवा तीनटा हुन्छ ल ठिक छ गुड स्ट्याट डेली भइरहेछ के अरे म्याथ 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 डेली भइरहेछ ओके ल अब यसपछि ल अब क्वेसन नम्बर 9 को फोर्थ हेरौँ त क्वेसन नम्बर 9 को फोर्थ 9 को फोर्थ सल्युसन 9 को फोर्थमा सल्युसन द गिभन series is the given series is कति छ 0.7 0.77 plus 0.777 plus यसरी कहाँसम्म त
n टर्मसम्म n टर्मसम्म छ। अब यसमा 7 कमन लिउँ, 7 कमन लिउँ, 0.1 यसरी रिपिटेड डिजिट भएको केसमा सधैँ 1 1 पहिला बनाइदिने n टर्मसम्म, अनि फेरि प्रत्येकलाई फेरि 9 ले मल्टिप्लाई गरिदिने, 9 9 मा कन्भर्ट गर्नुपर्छ है सधैँ, त्यो डेसिमलमा भए पनि नभए पनि, यो सधैँ याद राख्ने यो कुरा। त यहाँनिर 9 ले हरेकलाई मल्टिप्लाई गऱ्यौँ, त हरेकलाई 9 ले मल्टिप्लाई गर्दा 0.9 0.99 0.999 यसरी n टर्मसम्म छ। अब 9 ले मल्टिप्लाई गऱ्यो भने 9 ले त ब्यालेन्स गर्नको लागि त डिभाइड पनि गरिदिनु पर्ने हुन्छ, त्यही भएर डिभाइड पनि गरिदिउँ। डेसिमल नभएको भए कति हुन्थ्यो? 9 999 999, डेसिमल छ भने 0.9, त्यसो भए 7/9। अब यसलाई मिलाएर लेखौँ, यो 0.9 भनेको 1 माइनस 0.1, 0.99 भनेको 1 माइनस 0.1 को स्क्वायर, यो भनेको 1 माइनस 0.1 को क्युब, यसै गरी n टर्म्स ल 7 डिभाइड बाई 9, प्रत्येकमा हरेकमा 1 1 छ, कतिवटा 1 कलेक्ट गरौँ त? फर्स्टको 1 + 1 + 1 टोटल n टर्मसम्मको 1, दुईटा 1 लाई जोड्दा 2 हुन्छ, तीनवटा 1 लाई जोड्दा 3 हुन्छ, n वटा 1 लाई जोड्दा n, यसको भ्यालु नै 1 हुँदा जान्छ। र लेफ्टमा रहेको सबै राइटमा रहेको भ्यालुहरू एक ठाउँमा लेखौँ तब, यो कति भयो? 0.1, यो 0.1 को स्क्वायर, 0.1 को क्युब, यसरी n टर्मसम्म, n टर्मसम्म है त। ल अनि त्यसपछि यो हाम्रो भयो 7/9, र यो त n यसको पुरै सम n, अनि यसको यो जिपीमा छ, जिपीमा प्लस छ, नम्बर अफ टर्म n, फर्स्ट टर्म 0.1, कमन रेसियो पनि 0.1, यो डिभाइड यो गर्दा यसको फर्मुला भयो 1/, यो 1 भन्दा कम भएकोले यो फर्मुला प्रयोग गर्छौँ, 1/r को पावर n 1 माइनस r, 1 माइनस r को पावर n बाई 1 माइनस r। त फर्स्ट टर्म यहाँनिर छ 0.1, 1 माइनस 0.1 को पावर n, अनि त्यसपछि यहाँ 1 माइनस 0.1, 7/9 n माइनस 0.1, 1 माइनस 0.1 को पावर n 0.9, भयो। त यो भयो हाम्रो आन्सर। यसलाई एक लाइन अझै गर्न सक्छौँ, 7/9 n माइनस 1/9, 1 माइनस 0.1 को पावर n, यो भयो हाम्रो आन्सर है। कति नम्बरको कम्प्लिट गर्यौँ त हामीले? यो थर्डको भयो, फोर्थको कम्प्लिट भयो। अब 10 को क्वेसन सल्भ गरिसकेका छौँ। क्वेसन नम्बर 10 को के छ, सल्भ गरिदिउँ कि हुन्छ, गर्न सक्छु आफैले? कि गरिसकेका छ कि छैन 10 को? छैन, के छ, गर्ने छाँटकाँट छ, सकिन्छ गर्न? एपी र जिपी दुइटै छ, यो गाह्रो छ है। ल गाह्रै छ। ल 10 को सल्युसन गरिदिन्छु। ल क्वेसन नम्बर 10 नोट गरिसक्यौ? 9 को नोट गरिसकेको हुनुपर्छ। क्वेसन नम्बर 10 अब ल हेरौँ त।
क्वेसन नम्बर 10 मा के दिएको छ सल्युसन ABC आर इन AP XYZ इन GP गिभेन फर्स्टमा के दिएको छ गिभेनमा A B एन्ड C आर इन AP ABC आर इन AP that is AP मा छ भने हामीले के गर्छौँ त भन्दाखेरि A माइनस B माइनस A माइनस B र B माइनस C C माइनस A दुइटै सपोज गर्नु त A माइनस B बराबर B माइनस C हुन्छ हो कि नै A माइनस B बराबर B माइनस C हुन्छ अर्थमेटिक प्रोग्रेसनमा यसलाई सपोज गऱ्यौँ कमन डिफरेन्स सपोज गर्दा पनि भयो अथवा कुनै एउटा टर्म सपोज गरौँ मानौ के छ से सपोज गरिदिउँ लगातारको टर्मको डिफरेन्स त सेम हुन्छ हेरौँ हो कि नै ल त्यसो भए एउटा कुरा भन्न सकिन्छ हेरौँ त यो एउटा हेरौँ यहाँ यो A हो यो B र यो C यहाँदेखि यहाँसम्मको डिफरेन्स कतिको छ के को डिफरेन्स छ फेरि B देखि C को डिफरेन्स पनि के को छ भनेपछि यहाँदेखि A र C को डिफरेन्स कति हुन्छ त त्यसो भए भन्न सक्छौ A माइनस C कति हुन्छ A माइनस C 2K हैन ट्वाइस के यही लेख्नको लागि ल यो ABC AP मा हुने भएकोले यसरी गर्यौं अल्सो गिभेन अझै दिएको छ के छ सर त्यो A minus C 2K हुन्छ कि minus 2K हुन्छ? ए ठुलो भयो नि जस्तै A माइनस C पोजिटिभ आइरहेको छ ए ठुलो छ त्यही भएर त पोजिटिभ आइरहेछ ए भन्दा B ठुलो B भन्दा A ठुलो छ अब B माइनस C पनि पोजिटिभ आइरहेछ त्यसो भए C भन्दा B ठुलो छ भनेपछि A ठुलो छ भन्दा त्यसपछि त्योभन्दा सानो त्यसपछि त्योभन्दा सानो भनेपछि A माइनस C त पोजिटिभ आउँछ बुझेनौ हो यसलाई तिमीले यसरी सपोज गरेको भए हुन्थ्यो कमन B माइनस A C माइनस B गरेको भए C ठुलो हुन्थ्यो त्यसो भए A माइनस C गर्दा त्यहाँनिर माइनस हुन्थ्यो बुझेनौ ल त गिभेन अल्सो गिभेन के छ अर्को दिएको छ XYZ आर इन GP X Y and Z are in GP XYZ are in GP XYZ are in GP ल त्यसपछि द्याट इज ए है ल अब ठिक छ अघि भन्नु पर्थ्यो नि तिमीले चुप लागेर बसिरहेछौ ल हेरौँ त फेरि म रिपिट गरिदिन्छु 10 नम्बरमा गिभेन ABC आर इन AP दिएको छ त्यो हिसाबले A माइनस B माइनस C इक्वल्स टु के त A माइनस C इक्वल्स टु 2K है ल अब यसै गरी XYZ आर इन GP भनेको छ GP हुँदा हामीले के लेख्न सक्छौँ फर्स्ट इन्टु लास्ट इक्वल्स टु XY X इन्टु Z इक्वल्स टु Y स्क्वायर भयो यो लेख्न मिल्छ यो दुईटा कन्डिसन छ एउटा यो अर्को यो कन्डिसन थाहा भयो अब हामीसँग छ फर्स्ट नम्बरमा 10 को फर्स्टमा के छ यो लेफ्ट ह्यान्ड साइडमा दिएको टर्महरू लेखौँ त लेफ्ट ह्यान्ड साइडमा कति छ LHS यसको भ्यालु 1 प्रुफ गर्नु छ हैन यहाँनिर हामीसँग छ हेरौँ त 10 नम्बरको फर्स्टमा के लेफ्ट ह्यान्ड साइडमा कति छ क्वेसन हेर त X B माइनस C Y C माइनस A Z A माइनस B अब हेरौँ भ्यालु सब्स्टिट्युट गरौँ त X को B माइनस C को भ्यालु के Y C माइनस A त A माइनस C के भयो भने C माइनस A गर्दा माइनस 2K त माइनस 2K अनि Z इक्वल्स टु A माइनस B को भ्यालु के त्यसपछि XZ को भ्यालु के Y को भ्यालु माइनस 2K
है ल एक्सजेडको भ्यालु कति छ एक्सजेड भनेको वाइ स्क्वायर त यहाँनिर हामीले वाइ स्क्वायर लेखिदियौँ यो भयो वाइको पावर 2k अब यो एडिसन गर्दा कति भयो वाइको पावर 0 2k माइनस 2k 0 अनि 2k भनेको 1 वाइको पावर 0 भएपछि 1 भ्यालु आयो बुझ्यो ल अब यो भयो 10 सर नम्बरको फर्स्ट हजुर प्रुफ भयो सर हजुर त्यो पावर सेम भएर बेस मल्टिप्लाई गर्नुभएको पावर सेम भएपछि बेस मल्टिप्लाई बेस सेम भएपछि पावर एड गर्ने जोड्ने होइन कि म्याथमेटिकको यहाँ एक्सजेड एक्सजेड भनेको यहाँ छ नि एक्सजेडको भ्यालु सब्स्टिट्युट गरेको वाइ स्क्वायर एक्सजेडको ठाउँमा वाइ स्क्वायर यो त सेम कपी गरेको एक्सजेडको ठाउँमा कति भ्यालु राख्ने वाइ स्क्वायर त यहाँ वाइ स्क्वायर राख्दा वाइ स्क्वायर अनि के पावर छँदैछ अनि यो सेम कपी गर्यो बुझ्यौ बुझेन बुझ्यो सर ल अब फर्स्टको भयो अब क्वेसन नम्बर सेकेन्डको फर्स्टको त यो भयो सेकेन्डको हेरौँ अब यो मेटिदिउँ फर्स्टको सल्युसन 10 को फर्स्टको सल्युसन मेटिदिउँ ल अब सेकेन्ड हेरौँ सेकेन्ड नम्बर टेनको सेकेन्ड के दिएको छ 10 को सेकेन्डमा एक्सको पावर बी लेफ्ट ह्यान्ड साइडमा एक्सको पावर बी इन्टु वाइको पावर सी इन्टु जेडको पावर ए यसको भ्यालु क्यालकुलेसन गर्नु छ सब्स्टिट्युट गर्नु छ एक्सको पावर बी एक्स कति छ एक्स अनि पावर बी र यसलाई केमा आरएचएसमा के छ आरएचएसमा पनि हेर्दै जाउँ त साइड बाई साइड आरएचएसमा कति भ्यालु दिएको छ आरएचएसमा छ हाम्रो एक्सको पावर सी वाइको पावर ए र जेडको पावर बी दिएको छ यो चाहिँ आरएचएसको लागि प्रुभ गर्नुपर्ने छ अर्थात् यहाँबाट हामीले के बुझ्यौँ यसलाई कसरी ट्रान्सफर गर्ने एक्सको पावर अहिले बी छ तर यसलाई सीमा लानुपर्ने भयो त बी र सीको रिलेसनसिप यहाँ छ यहाँ हेर्नु त बी र सीको रिलेसनसिप त यहाँ के गर्छौँ एक्स बी माइनस सी इक्वल्स टु के त बी इक्वल्स टु के प्लस सी त के प्लस सी भयो एक्सको पावर बी अब एक्सको पावर सी पनि आयो सिमिलरली वाइकै पावर हेरौँ त वाइको पावरमा यहाँ सी छ तर हामीलाई ल्याइदिनु पर्ने छ ए त सी र ए को रिलेसनसिप यहाँ छ भनेपछि सी इक्वल्स टु कति हुन्छ ए माइनस टू के त ए माइनस टू के हेरौँ वाइको पावर एबाट सीबाट एमा कन्भर्ट भइसक्यो अब जेडको कुरा गरौँ जेडको पावर ए छ ल्याउनु पर्ने बी त एबी इक्वल्स टु के त एबी इक्वल्स टु के त ए भनेको के प्लस बी त के प्लस बी बुझ्यौ यो भ्यालु सब्स्टिट्युट गरेको तरिका टेक्निक जान्यौ सबैजनाले बुझ्यौ ल सर हजुर आरएचएसलाई एलएचएसको तल ल्याएर बेस सेम अनि पावर सबट्र्याक्ट गरेर पनि त गर्न सकिन्छ बी सकिन्छ माइनस सी अघिकै जस्तै भयो सकिन्छ हो अघिलाई नै सकिन्छ सेपरेट सर गरिदिने हो यस तर त्यो त्यो टेक्निक तिमीले जुन भन्यो नि त्यो टेक्निकको लागि फर्स्ट प्रुभ गरिदिनु पर्ने हुन्छ पहिला हो कि नै फर्स्ट त प्रुभ हुनुपर्छ त्यसपछि एक दुई एक स्टेप अगाडि गरिदिन्छु त्यही होइन फर्स्ट प्रुभ गरिसकेको एक स्टेप यस सर यस हो तर हामीलाई यहाँनिर डाइरेक्ट यही क्वेसन सोध्यो भने फर्स्ट नसोधेर अनि यसरी गर्ने भन्न खोजेको त्यति ल्याउनुपर्छ भने थाहा हुँदैन त यसरी गरिदिने तर फर्स्ट सेकेन्ड लगातार सोधेको भए त फर्स्टमै 2 लाइन थपिदिएपछि त सेकेन्ड आइहाल्छ हो कि नै त्यो तिमीले भनेको करेक्ट हो फर्स्ट सेकेन्ड लगातार सोधेको भए तिमीले गर्ने भनेको करेक्ट हो तर इन्डिभिजुअली यो सोधेको छु नि यो तरिका तिमीले छिटो सम्झि बुझ्छौ ल अब कति भयो पावर प्लसमा छ भने अलग अलग लेख्न सकिन्छ एक्सको पावर के एक्सको पावर सी इन्टु
y को पावर a, y को पावर -2k, z को पावर k, z को पावर b। अब हेरौँ त अब सबभन्दा पहिला x को पावर c पहिला लेखिदिउँ। कुन कुन प्रुभ गर्नु छ त्यो फर्स्टमै लेखिदिउँ। x को पावर c लेखिदिउँ, यो भयो। इन्टु यो y को पावर a लेखौँ, सेकेन्ड भयो। त्यसपछि z को पावर b लेखिदिउँ। ल यो तितर लेखिसक्यौँ। यो तीनवटा काउन्टमा आइसक्यो। अब कुन कुन बाँकी छ? बाँकी x को पावर k, अनि z को पावर पनि k, अनि y को पावर -2k, यति बाँकी छ। अब यसपछि और इक्वल्स टु ल हेरौँ त, यो सबै कपी गरौँ सेम। x को पावर c, y को पावर a, z को पावर b, अनि x र z को पावर कति भयो? x र z को पावर k इन्टु y को पावर -2k। ल इक्वल्स टु x को पावर c, y को पावर a, z को पावर b इन्टु xz को पावर कति? y स्क्वायर। xz को भ्यालु y स्क्वायर, xz को भ्यालु y स्क्वायर, अनि पावर के? y को पावर -2k। अब रिजल्ट क्याल्कुलेट गरौँ त कति भयो? यताको भ्यालु त 1 आयो। यो भयो x को पावर c, y को पावर a, z को पावर b, अनि y को पावर 2k -2k 0, y को पावर 0, 0 भनेको 1, प्रुभ भयो। अब x को पावर c, y को पावर a, z को पावर e र यो 1 भयो। ल यो हाम्रो प्रुभ भयो, हेर्नुहोस्। ठिक छ? यहाँसम्म बुझ्यौ? ओके। अब 11 को हेरौँ त क्वेसन्सहरू। यो त 10 को हामीले कम्प्लिट गरिसक्यौँ। क्वेसन नम्बर 11। मा ABCD आर इन GP, ABCD GP मा छ। ठिक छ? त्यसो भए यो प्रुभ गर्ने LHS इक्वल्स टु RHS। म यस्तो दुईटा क्वेसन फर्स्ट सेकेन्डबाट एउटा गर्छौँ हामी, र यो थर्ड फोर्थ फिफ्थबाट एउटा सल्युसन गर्छौँ। हुन्छ? ल कुन गर्ने? 11 को फर्स्ट सल्युसन गर्ने कि सेकेन्ड? भन त। 11 को फर्स्ट सल्युसन गर्छौँ कि सेकेन्ड? कुन सल्युसन गर्ने भारती? भन त। सेकेन्ड गर्ने? ल सेकेन्डको सल्युसन गरौँ। ल क्वेसन नम्बर सेकेन्ड, 11 को सेकेन्ड। 11 को सेकेन्ड। अब LHS मा कति दिएको छ? LHS दिएको छ। पहिला सबभन्दा पहिला गिभेन छ। गिभेन इन्फर्मेसन के दिएको छ? ABCD आर इन GP। गिभेनमा ABCD आर इन GP। ABCD आर इन GP। अब GP मा हुँदा हामीले के चाहिँ लेख्न सक्छौँ? हामीलाई थाहा छ कमन रेसियो R हुन्छ नि, त सेकेन्ड टर्म B बाई A, यसरी गरौँ। यो A बाई, नभए GP मा छ भने लेट कमन रेसियो A, त फर्स्ट टर्म भयो A, त यो भयो A। B को भ्यालु कति? AR।
C को भ्यालु कति AR स्क्वायर एन्ड D को भ्यालु कति AR क्युब वेयर R भनेको कमन रेशियो हो वेयर R भनेको कमन रेशियो ठिक छ ओके अब LHS लिउँ त नम्बर फर्स्ट 11 को फर्स्टमा के छ सेकेन्डमा LHS कति छ A स्क्वायर B स्क्वायर C स्क्वायर 1 by A क्युब प्लस 1 by B क्युब प्लस 1 by C क्युब अब भ्यालु सब्स्टिट्युट गरौँ त यसको भ्यालु सब्स्टिट्युट गर्दा कति हुन्छ ए भनेको ए नै राखौँ अब A स्क्वायर B को भ्यालु यहाँ छ AR त AR को स्क्वायर इन्टु C भनेको AR स्क्वायर को स्क्वायर 1 by A क्युब भनेको यो A क्युब प्लस 1 by B क्युब B भनेको AR को क्युब 1 by C क्युब AR स्क्वायर को क्युब अब यहाँ सिम्प्लिफाई गरौँ त A स्क्वायर त A को पावर 6 R स्क्वायर र R4 त R को पावर 6 अनि यहाँबाट 1 by A क्युब कमन लिउँ त 1 बाँकी रह्यो यहाँ 1 by A क्युब कमन आइसकेपछि R क्युब यहाँ पनि A क्युब कमन आइसकेपछि R को पावर 6 भयो यति हुने भयो अब A क्युब यहाँ क्यान्सल गरिदिएपछि कति बाँकी रह्यो A क्युब क्यान्सल गरेपछि A क्युब बाँकी रह्यो A क्युब क्यान्सल हुँदा र यो R को पावर 6 अब यसको एलसिएम कति भयो R को पावर 6 त R को पावर 6 R को पावर 3 र 1 R को पावर 6 पनि क्यान्सल गर्न सक्छौँ R को पावर 6 पुरै क्यान्सल भयो यो पनि क्यान्सल हुने भयो अब यसपछि यहाँसम्म नोट गरिसक्यो भन सबनम नोट गरिसक्यौ सबनम उप्रेती नोट गरिसक्यौ गुड ल अब यहाँसम्म भयो त्यसपछि हामीले यहाँनिर अब कन्टिन्यू यसको सल्युसन गरौँ त यसपछि के छ फ्याक्टराइज यसको गरिदिनु पर्ने हुन्छ यसको फ्याक्टराइज कति छ यो A क्युब र अब यो ठिक छ अब A क्युब R6 छ हैन र यहाँ R6 छ R6 प्लस R क्युब प्लस 1 ल अब C भनेको कति छ C हाम्रो आन्सर प्रुफ के गर्नु छ कति गर्नु छ A क्युब प्लस B क्युब प्लस C क्युब यो भयो हाम्रो LHS यो LHS को भ्यालु त्यसै गरी RHS पनि गरिदिउँ यति नै आन्सर ल्याइदिउँ RHS लाई है RHS पनि हेलिदिउँ RHS लिउँ RHS कति छ A क्युब प्लस B क्युब प्लस C क्युब ल भ्यालु सब्स्टिट्युट गरौँ त A क्युब भनेको A क्युबलाई लेख्ने B क्युब भनेको AR को पावर 3 र C क्युब भनेको AR स्क्वायर को पावर 3 A क्युब R क्युब प्लस A क्युब R को पावर 5 कि 6 3 2 जा 6 ल भयो प्रुफ भयो अब A क्युब कमन लिउँ 1 प्लस R क्युब R को पावर 6 हेन्स RHS equals to LHS equals to RHS proved. भयो
11 को भयो 11 को सेकेन्ड हामीले सल्भ गरिसक्यौँ बुझ्यो यो यही हिसाबले 11 को फर्स्ट पनि क्याल्कुलेट गरिदिनु सेम टाइपबाट 11 फर्स्ट आन्सर गर्न सक्छौँ हामीले ओके अब यसै गरी यो क्वेसन नम्बर 11 को थर्ड फोर्थ र फिफ्थ हेरौँ त क्वेसन नम्बर थर्ड फोर्थ फिफ्थ मध्ये कुनै एउटा सल्युसन गरौँ ल भन त सन्तोष कुन गर्ने भन त यो तीनटा मध्ये कुन चाहिँ सल्युसन गर्ने अहिले सर लास्टको गरिदिनु लास्टको आइबी आइभी आइभी भनेको फोर भी क्वेसन नम्बर 12 को फिफ्थ क्वेसन नम्बर 11 को फिफ्थ फिफ्थमा यति त लेख्नै पर्ने हुन्छ है फिफ्थको लागि यति लेख्नै पर्ने हुन्छ ल फिफ्थ नम्बरमा के छ भन्दाखेरि गिभेन छ हामीलाई प्रुभ गरिदिनु छ ए स्क्वायर बी स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर माइनस सी स्क्वायर र सी स्क्वायर माइनस डी स्क्वायर आर अल्सो इन जिपी हेरौँ त द गिभेन टर्म्स द गिभेन टर्म्स कुन कुन छ एउटा ए स्क्वायर माइनस बी स्क्वायर अर्को टर्म छ बी स्क्वायर माइनस सी स्क्वायर र तेस्रो टर्म दिएको छ सी स्क्वायर माइनस डी स्क्वायर यसरी तीनवटा टर्म यसरी दिएको छ ल र यो चाहिँ गिभेन टर्म छ यो तीनटै टर्म चाहिँ जिपीमा हुन्छ भन्ने प्रुभ गर्नु छ त जिपीको लागि त रेसियो चाहिँ बराबर हुनुपर्ने हुन्छ हामीलाई थाहा छ है त पहिला रेसियो क्याल्कुलेट गरौँ त टर्मको रेसियो सेकेन्ड टर्म डिभाइड बाई फर्स्ट टर्म क्याल्कुलेट गरौँ त अथवा यो बी स्क्वायर माइनस सी स्क्वायर अथवा यो दुईटैको प्रोडक्ट भनेको यसको होल स्क्वायर हुनुपर्छ त प्रोडक्टै क्याल्कुलेट गरिदियो एकैचोटि ए स्क्वायर माइनस बी स्क्वायर इन्टु सी स्क्वायर माइनस डी स्क्वायर एकचोटि प्रोडक्ट क्याल्कुलेसन गर्ने अर्को पटक यसको होल स्क्वायर क्याल्कुलेट गर्ने र दुईटैको आन्सर सेम प्रुभ गरेर पछि के भइदिन्छ लेखिदिन सक्छौँ यो जिपीमा छ जिपीमा प्रुभ गर्नको लागि त यो दुईटैको प्रोडक्ट भनेको यसको स्क्वायर हो त ए को भ्यालु कति ए स्क्वायर माइनस बी को भ्यालु यही छ एआर त ए स्क्वायर आर स्क्वायर बी को भ्यालु त्यसै गरी सी को भ्यालु यसको होल स्क्वायर गर्दा ए स्क्वायर अनि आर 4 र डी स्क्वायर भनेको ए स्क्वायर आर 6 कमन लिउँ त यसको ए स्क्वायर कमन 1 माइनस आर स्क्वायर यहाँ ए स्क्वायर आर 4 कमन आयो अनि 1 माइनस आर स्क्वायर फाइनली कति आयो त ए पावर 4 आर को पावर 4 1 माइनस आर स्क्वायर को पावर 2 ल यति आयो अब यसलाई प्रत्येकमा होल स्क्वायर छ सबैमा एकैचोटि ओभरअल होल स्क्वायर लेखिदिउँ कति भयो ए स्क्वायर आर स्क्वायर 1 माइनस आर स्क्वायर हुने भयो होइन ए स्क्वायर आर स्क्वायर 1 माइनस आर स्क्वायर भयो अब मल्टिप्लाई गरौँ त यो दुईटैको कति भयो ए स्क्वायर आर स्क्वायर माइनस ए स्क्वायर आर 4 को होल स्क्वायर ल ए स्क्वायर आर स्क्वायर भनेको एआर को स्क्वायर एआर को स्क्वायर भनेको बी स्क्वायर एआर को यो भनेको तिम्रो के भयो एआर को यसलाई होल स्क्वायर लेख्न मिल्छ यसलाई एआर स्क्वायर को होल स्क्वायर लेख्न मिल्छ अनि त्यसको होल स्क्वायर छ यो एआर स्क्वायर भनेको बी स्क्वायर यो भनेको सी स्क्वायर को होल स्क्वायर हो नि त फाइनली हामीले के प्रुभ भयो त हाम्रो प्रुभ भयो यहाँनिर कति आयो हेन्स हेयर के आयो त ए स्क्वायर माइनस बी स्क्वायर मल्टिपल सी स्क्वायर माइनस डी स्क्वायर इक्वल्स टू बी स्क्वायर माइनस सी स्क्वायर को होल स्क्वायर this shows that a square minus b square comma b square minus c square comma c square minus d square are in geometric progression are in GP
सर क्वेसनमा नि आर्जिन जिपी भनेको छ नि त प्रुभ गर्न भनेको छ नि त प्रुभ गरिसक्यौँ हामीले प्रुभ पो गर्नु छ यही त प्रुभ गर्नु छ यही सो द्याट दिस सोज द्याट दि हेन्स प्रुभ द्याट अथवा हेन्स प्रुभ द्याट यहाँ लेखिदियो हेन्स प्रुभ द द्याट अब भयो हेन्स प्रुभ द्याट आरएन जिपी यही प्रुभ गर्नु छ प्रुभ भयो त यसरी 11 को फोर्थ पनि आन्सर तिमीहरूले गर्न सक्छौ अब हेर त यो क्वेसन नम्बर 12 के छ क्यालकुलेटर गर्न सक्छौ क्वेसन नम्बर 12 क्वेसन नम्बर 12 को बारेमा भन त सकिन्छ कि सल्भ गरिदिउँ राजेश राजेश गौतम के छ राजेश गौतम छैनौ क्लासमा के गरौ तिम्रो क्लास जोइन गरेर भाग छौ छैन हेर त कस्तो जलिना ए तिमी छौ ल अब कुन 12 को सल्युसन गर्न सक्छौ जलिना यो गरिदिउँ ल ल हेरौँ त क्वेसन नम्बर यो 12 को हेरौँ 12 को सल्युसन here a minus b b minus c c minus a are in GP यो गिभेन छ है गिभेन छ त GP मा हुँदा हामीले के लेख्न सक्छौँ फर्स्ट इन्टु लास्ट इक्वल्स टु मिडलको स्क्वायर देन a minus b c minus a इक्वल्स टु b minus c को होल स्क्वायर और a minus c र a स्क्वायर b minus c minus a into c minus a स्क्वायर b into c minus ab b into c minus a into b यो a minus b minus c को होल स्क्वायर कति हुन्छ b स्क्वायर minus 2bc plus c स्क्वायर और अब प्लस एबी bc छ नि bc यता एलएचएस मा प्लस एबी हैन यता ए यो प्लस हुन्छ गुड ल प्लस एबी हुन्छ भेरी गुड ल अब हेरौँ यता ए स्क्वायरलाई यता लगाउँ त बीसीलाई यता कति भयो एसी माइनस बीसी प्लस एबी प्लस 2bc इक्वल्स टु ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर देयरफोर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायरको भ्यालु कति हुन्छ यसलाई एबी लेख्दिउँ पहिला त्यसपछि यो दुईटैलाई सबट्र्याक्ट गर्दा प्लस बीसी हुन्छ अनि त्यसपछि एसी ल यो भयो एउटा अब हामीलाई गिभेन दिएको छ अर्को थप के गिभेन दिएको एलएचएस लिउँ अब प्रुभ गर्नु छ नि त हामीलाई प्रुभ गर्नु छ भने लेफ्ट ह्यान्ड साइडको भ्यालु लिउँ कति छ लेफ्ट ह्यान्ड साइडमा ए प्लस बी प्लस सी को होल स्क्वायर छ त ए प्लस बी प्लस सी को होल स्क्वायर थाहा छ यसको फर्मुला ए प्लस बी प्लस सी को होल स्क्वायरको फर्मुला थाहा छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर प्लस 2ab प्लस बीसी प्लस एसी यो फर्मुला हो ए प्लस बी प्लस सी को होल स्क्वायरको फर्मुला हैन अब यसको भ्यालु पनि त हामीलाई थाहा छ यही छ यसको भ्यालु कति भयो एबी प्लस बीसी प्लस एसी अनि यो त अलरेडी 2ab प्लस बीसी प्लस एसी छ सो दुईटा र एउटा 3 भयो 3ab प्लस बीसी प्लस एसी यसरी हामीले आन्सर गर्न सक्छौँ प्रुभ भयो आन्सर हैन यो प्रुभ भयो त
यसरी हामीले अहिले आज क्वेसन नम्बर 12 सम्म कम्प्लिट गऱ्यौँ। अब तिमीहरूले मल्टिपल चोइस क्वेसनहरू सल्भ गर्दै जाने। लङ क्वेसन सकेसम्म कतिवटा हुन्छ त्यो पनि सक्दै जाने। आजको लागि क्लास यहीँ गर्छु। हुन्छ, हस् त, बाई बाई।